सबैजनालाई गुड मर्निङ. सबैजना सन्चै आरामै हुनुहुन्छ होला है हाम्रो युट्युब फ्यामिलीहरू. म पनि एकदम ठिकठाक छु अनि हाम्रो घर परिवार सबैजना सन्चै आरामै हुनुहुन्छ. आज चाहिँ म ठ्याक्कै 5 बजी उठेको. 5 बजी उठ्दाखेरि चाहिँ हेर्नुहोस् फरङ नै भयो जताततै. पहिले यो के भाले नि बासे हो. 5 बजी जस्तो पनि छैन साथीहरू. अब चाहिँ कामहरू गर्नुपर्छ फटाफट. पानी आएको रहेछ के हो है अहिले त थाहा भएन. पानी आएको घुर फाल्नु छ. ल उज्यालो भइसक्यो हौ साथीहरू. मैले चाहिँ फटाफट काम गर्छु. हाम्रो गाउँतिरको चलन चाहिँ सुरुमा घुर सुरहरू नफाल्दै दैलो नपस्दै पहिला सुरुमै आगो बाल्ने चलन छ साथीहरू. आगो नबालिकन गोरुहरू फाल्ने दैलोहरू पस्ने गर्नु हुँदैन रे. को लागि थाहा छ कमेन्ट गर्नुहोस्. मैले चाहिँ दैलो पनि लिपेर गएँ साथीहरू. अब चाहिँ बिस्तारै बिस्तारै उज्यालो हुँदैछ. अब पनि कस्तो राम्रो बोल्दैन. भुसिनो पानी परेर मसिनो. अब चाहिँ म भाँडा माझ्छु. भाँडा चाहिँ हिजो माझेको होइन र डिपु चाहिँ हिजो राति 9-10 बजीतिर आउनु भएको थियो. त्यही भएर चाहिँ राति भइसकेको थियो. त्यही भएर डर लाग्छ कि साथीहरू पिङ्कीलाई खाएदेखि. त्यही भएर रातिमा अलि छिटै खायौँ भने त भाँडा माझेको छ. म ढिला भयो भने 9-10 बज्यो भने चाहिँ भाँडा माझ्दैन माझ्यो भने पिङ्कीलाई किराले खाएदेखि एकदमै डर लाग्छ. त्यही भएर अब चाहिँ म भाँडा माझ्छु. गरेर बस्यो. आज भोलि हाम्रो दिपक सरलाई चाहिँ के हो खै कुनै बिहान बिहानै 5 बजी उठेर कालो चिया खाने मान्छे. गनाउने दुध आउँछ. अब चाहिँ ठेक्का लगाइदिनु पर्ला जस्तो. उहाँले चाहिँ सबैभन्दा राम्रो चाहिँ दुध म भित्री आएर कुरा गरेँ. के त म मोटी चिप ढोकादेखि लाउनु सक्दैन भएन. गर्नुहुन्न सधैँ दुध हालेको चिया खाने मान लाग्छ साथी. र आज कालो चिया दिँदाखेरि अर्कै अर्कै मन भयो. साँच्ची हो कि ठेक्का लाउने भए लगाइदिन्छु. कति रुपियाँ मार्नु त्यति काम गर न. 50-35 रुपियाँ दुध हुने त हुन्छ होला. 5 रुपियाँ दुध म अर्डर दिनु परेन. तिमीले कुकुर बिरालो पनि दिन्छ. कुकुर बिरालो त्यही गरम दुध हुन्छ. मलाई पसन्द दुध दियो भयो तक्रै यस्तो कुरा उठे. अब चाहिँ हामीले बिहानीको कामहरू सबै गरेर गयौँ साथीहरू. अब यहाँहरूलाई चिया मासिलो दिन बाँकी छ. एउटा काम हो भरे खोलाको पानी धमिलेर. आज चाहिँ हामीले मल राख्न लागेको. युरिया हुन्छ नि त दिदीलाई. युरिया मल राख्न लागेको मकैमा. यत्रोमा त खा राख्दिँदैन. हाम्रो गौतमगतमा त अस्ति नै धान राखेपछि राख्छ नि. ए मल राखेपछि अलि बढ्छ भन्नलाई. अब चाहिँ हामीले मल राख्छौँ साथीहरू. यस्तो डल्ला खसाले नि हुन्छ. त्यस्तरी राख्छन् मल चाहिँ हेर्नुहोस् साथीहरू.
को घरतिर चाहिँ मकैमा युरिया राखिसक्नुभयो हो, यस्तो पानीमा बल्ल माछा मर्छन् क्या। उताबाट आएको पानी कस्तो धमिलो, यताबाट सङ्लो हो भाइ, अब त खोलाहरू बढ्ने हुन्छ। अब यहाँ मकैबारीमा पस्नु पर्यो, मल राख्नु पर्यो, दिदीले सुरु गरिसक्नु, मैले पनि राख्छु यो पाटामा, अनि यहाँ तलतिरको पाटामा, अनि उहाँ तलतिर छ एउटा, त्यहाँ तिनवटा बारीमा राख्ने हो। कति पसिना मात्रै निस्क्यो हामीले चाहिँ यो पाटामा मल हालेर सक्यौँ साथीहरू, यति रह्यो, उता पनि छ, मकै छाट्यौँ, दिदीले उचाल्नु भएको छ। अब चाहिँ तलतिर बारीमा जाने हो, एउटा बारी छ, ए दुईवटा छ, नदी दुईवटा खान दिदी, यहाँ चिम्को एउटा, एउटा चाहिँ त्यो के अरे कुखुरा कुखो र मासुतिरको बारी हो, मकै खासै राम्रो रहन्छ क्या त मकै, अहिले के ला है भैँसीको मल त हालेको त्यत्रो लास्टै पास्ने छ, अझै त्यो धान सुत्लो गर्ने बेलामा हालेको भए त झन् बारीमा पस्नै सकिन्थेन, चाँडै हालेर नि ठिकै भयो, अब झन् अब्बल मकै छिटो बढ्छन् दुःख मैले ए साथी झर्नु भएन आत्तिकन लास्टै धो भयो साथीहरू, मल राख्दा राख्दै यो के भन्छ अरे मकैले पाछेर मुख हेर्नु न कस्तो भयो, फेरि पिम्पलहरू आउँछ, पिम्पल भन्दा पनि के अरे एलर्जी आउँछ क्या मेरो मुखमा, यी मल भ्याइ युरिया मल सकिएर खास यो मल त नहाल्न पर्ने हो के अरे, अब भैँसीकै मलले नपुगेर अनि के अरे मकैहरू राम्रो नभएको कारणले गर्दाखेरि मल राख्नुपर्छ साथीहरू, भैँसीको मल पनि राखेको राख्न त टन्नै, तर मकै चाहिँ खासै राम्रो भएन चाहिँ अहिले कि चरो भह, मल सकेर चाहिँ दिदी चाहिँ लिन जानुभएको छ, आउँदै हुनुहुन्छ दिदी। हामीले चाहिँ एउटा पाटो अब आधी भइसक्यो, यो यहाँ ठ्याक्क म बेसम्म राखेको, यहाँ आउँदा मल भ्याइयो, अब उहाँ परसम्म छ, उहाँ घाँस काट्न लागेको छन् कसले, तलतिरको बारीलाई पुग्दैन क्या छ, खासै धेरै त होइन भयो, त्यति त राखेँ हामीले त्यति ल्याउनु, किचेर मकै नराख्ने हो, निकालौँ र मकै निकाल्नु भन्दा पनि कुन त के हुन्छ, कहाँसम्म राखेको छु मैले, यिनी मकै यिनी मकैमा नि हाल्दै त उर्किन्थ्यो होला गरे हुन्न, ए मल त त्यही भएर त होला नि हाल्ने, हामीले चाहिँ यो बारीमा पनि मल राखेर भ्याउँ साथीहरू, तर तलतिर एउटा बारी हो, के हेर्नु घाँस पनि काट्नु पर्यो, दिदीले उता काट्नु लाउनु भएको छ, अब चाहिँ मैले यहाँ घाँस काट्छु, घाँस चाहिँ घाँस छैन भन्ने छ, तर हो आज पहिला तमगासमा छँदाखेरि घाँस काट्थेन र जाँगर लाग्थ्यो सुरु सुरुमा, आज अहिले काटिरहेको भएर लाग्यो जस्तो जाँगर लाउनु न घाँस काट्न, तर घाँस त मैले पनि काट्छु, घाम पनि लायो हो, घाम झुल्के बल्ल सूर्य बाजु आउनुभयो, अब चाहिँ डोको पुऱ्याउनु पर्यो दिदीले काटिसक्नु, अब मैले पनि काट्छु, के भन्नु दिदी कति बज्यो, हेर्नु साथीहरू पानी परेर यसरी रुच्दै पानी पानी काट्दो अरे रुच्दै भएको दिनले काटिन् दिदी सुहान आऊ
मुठो बनाउन जाने दिन मैले यहाँ यति घाँस काट्यो, तिमी दुई टिलो त्यति घाँस काट्यो भने बल्ल कति आनन्द तर पानी पऱ्यो नि उम्को त लास्टै हो है कफीहरू भिजेर यो हालत दिदीको हालत फेरि यति घरको छेउमा घाँस काटेको टाढा गए भए आज पानीले रुझाउने छ तिमी एक्लै हाँस्दै मुठो बनाउँदै ल साथीहरू आजको लागि भिडियो यही समाप्त गर्न चाहन्छु भोलिको नेक्स्ट भिडियोमा आउने दाजुका साथ आजको लागि यति नै पानी पऱ्यो है यसरी रुची रुची भिडियो बनाउनु पऱ्यो है तपाईँहरूले चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला हस् बाई सबैजनालाई टेक केयर